यस भिडियोमा चाहिँ हामी हाम्रो भ्युअर साथीहरूले दिनुभएको रिक्वेस्टको आधारमा चाहिँ 4वटा स्टकहरूको रिभ्यू गर्छौँ। हामी सुरु चाहिँ CHL बाट गर्छौँ। CHL को क्लोजिङ चाहिँ 504 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 11 पोइन्टले चाहिँ गिरावट चाहिँ देखियो। जुन हाम्रो यो स्टकमा चाहिँ 537 को लेभलको रेजिस्टेन्सको लेभल छ त्यसलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। केही 1-2 दिन अगाडि केही बुलिस मुभ चाहिँ आएको थियो र 537 को लेभलमा चाहिँ प्राइस रिजेक्सन चाहिँ पायो। त्यहाँबाट चाहिँ फर्दर डाउनवर्ड मुभ चाहिँ हामीले देख्न पाइरहेको छौँ। अब यो स्टकको लागि चाहिँ अहिलेको लागि चाहिँ सपोर्ट भनेर 437 को लेभललाई लिन सक्छौँ हामीले र रेजिस्टेन्सको लेभल 537 को लेभल कायम नै छ र हामीले 573 को लेभललाई सपोर्टको रूपमा लिइरहेको छौँ। यसको साथसाथै योभन्दा अगाडि एउटा हाम्रो मुभिङ एभरेजको लेभलहरू हुन्छ जसलाई हामीले सपोर्टको रूपमा लिन सक्छौँ। 9 डेज र 20 डेजको लेभललाई, त्यो पनि सपोर्टको रूपमा काम गर्ने सम्भावना छ यो स्टकमा। र जुन आज माथि यो क्यान्डलले चाहिँ माथिको मुभ आउन खोजिरहेको थियो 522 को लेभलसम्म पुगेर चाहिँ फर्केर चाहिँ तल आएको हो र अहिलेको लागि चाहिँ यो मुभिङ एभरेज अनुसार चाहिँ सपोर्ट भनेर 9 डेजको EMA अथवा 20 डेजको EMA गर्दाखेरि चाहिँ 494 को लेभललाई चाहिँ इमिडिएट सपोर्टको रूपमा लिन सक्छौँ। यो लेभलमा सपोर्ट लिएर माथि जाने हो भने 537 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छ। अब केही समय कन्सोलिडेसन हुन सक्ने सम्भावना छ। यसमा केही लामो समयदेखि कन्सोलिडेसन भइरहेको छ, साइडवेजमा चलिरहेको छ। हाम्रो च्यानल 473 देखि 537 को च्यानल भित्र चाहिँ मुभ हुने देखिन्छ, अप एन्ड डाउन हुने देखिन्छ। यदि 537 को लेभललाई चाहिँ भोल्युमका साथ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्ने हो भने चाहिँ हामीले माथिको टार्गेट फर्दर माथिको टार्गेट यो लेभलसम्म आउन सक्ने सम्भावना 650 को हामीले टार्गेट अचिभ गर्न सक्ने सम्भावना रहन्छ। र अहिलेको लागि हामीले मेजर हेर्नुपर्ने भनेको 537 को लेभल रेजिस्टेन्सको रूपमा र सपोर्ट भनेर 473 को लेभल छ। र RSI इन्डिकेटर हेर्ने हो भने पनि बुलिसनेस चाहिँ देखाएको छ स्टकमा। अपवर्ड मुभ आउनको लागि चाहिने टेक्निकल एस्पेक्टहरू कायम नै छ र साथै मुभिङ एभरेजले पनि सपोर्ट चाहिँ गरिरहेको छ यो स्टकमा। र अब हामी अर्को स्टक हेर्छौँ, बरुनको हेर्छौँ है त। वरुणको क्लोजिङ चाहिँ 508 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 10 पोइन्टले चाहिँ गिरावट देखियो र यो स्टकले पनि हाम्रो 542 को रेजिस्टेन्स लेभललाई चाहिँ टेस्ट गर्यो। दुईवटा क्यान्डलले चाहिँ टेस्ट गरेर प्राइस रिजेक्सन भएर तल आएको छ हैन। 542 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रेस्पेक्ट गरिरहेको छ। यसलाई ब्रेक गरेर माथि जान खोजेको थियो तर सकेन र लास्टमा तल नै आएर क्लोजिङ मेन्टेन गरेको छ। र साथै जुन क्लोजिङ भनेको मुभिङ एभरेज 9 डेज र 20 डेजको भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकिरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। अपवर्ड मुभ आउनको लागि चाहिने टेक्निकल एस्पेक्टहरू छँदैछ र हामीले सपोर्टको कुरा गर्ने हो भने 450 को लेभल चाहिँ अल्टिमेट सपोर्ट, स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। साथै यसको अगाडि हाम्रो 9 डेज र 20 डेजको मुभिङ एभरेज छ, यसलाई पनि हामीले सपोर्टको रूपमा लिन सक्छौँ। 484 को लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकको लागि। 484 बाट यदि बुलिस टोन चाहिँ कायम रहने हो भने 484 को लेभलमा पुगेर बाउन्स हुन सक्ने सम्भावना रहन्छ। र 450 को लेभल भनेको अल्टिमेट सपोर्टको लेभल भइ नै हाल्यो। र RSI इन्डिकेटर हेर्ने हो भने पनि 54 को लेभलमा छ, जुन चाहिँ बुलिसनेस चाहिँ देखाएको छ स्टकमा। फर्दर अपवर्ड मुभ आउनको लागि चाहिँ चाहिने टेक्निकल एस्पेक्टहरू चाहिँ छ, बुलिसनेस चाहिँ कायम नै छ हैन। स्ट्रेन्थ चाहिँ स्टकमा स्ट्रेन्थ चाहिँ देखिएको नै छ। अब हामीले हेर्नुपर्ने 542 को लेभललाई ब्रेक गरेर माथि जाने हो भने चाहिँ माथिको टार्गेट अझै फर्दर अपवर्ड मुभ आउन सक्ने सम्भावना छ। कहाँसम्म भन्दा यो 665 को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ यो वरुण स्टकमा। र हाम्रो हेर्नुपर्ने मेन दुईवटा लेभल भनेको 450 को सपोर्ट लेभल छ र अर्को रेजिस्टेन्स भनेको 542 को लेभल छ र यसलाई चाहिँ रेस्पेक्ट गरिरहेछ यो स्टकले। र केही कन्सोलिडेसन भएर चाहिँ राम्रो भोल्युम जेनेरेट हुने हो भने चाहिँ 542 को लेभललाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ छ। यदि यसलाई ब्रेक गर्ने हो भने चाहिँ 665 को सम्मको मुभ चाहिँ पाउन सक्छौँ हामीले। र अर्को स्टक हेर्छौँ हामी, NRIC हेर्छौँ है त। NRIC को क्लोजिङ 1379 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 28 पोइन्टले चाहिँ गिरावट देखियो हैन। र जुन 20 डेज मुभिङ एभरेजले चाहिँ रेस्पेक्ट गरिरहेको छ यो स्टकले। गएको केही समयदेखि नै 20 डेजको मुभिङ एभरेजलाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ र केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। केही लामो समयदेखि प्राइस वाइज र टाइम वाइज करेक्सन भइ नै रहेको छ र भइ नै अहिले पनि कायम नै छ त्यो हैन। अब हामीले सपोर्टको रूपमा हामीले 1333 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। साथै मुभिङ एभरेजले पनि आफैमा सपोर्टको काम गर्ने भइ नै हाल्यो हैन। 1333
को लेभलदेखि हामीले 1380 को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ र जुन अहिलेको प्राइस लेभल भनेको सपोर्टको लेभलमै बसिरहेको हुनाले चाहिँ हामीले रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि फेभरेबल पोजिसनिङमा चाहिँ छ यो स्टक र अहिलेको कन्डिसनमा चाहिँ 1514 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यहाँबाट अपवर्ड स्विङ आउने हो भने चाहिँ 1514 को लेभलमा चाहिँ प्राइस रिजेक्सन आउन सक्ने सम्भावना रहन्छ। 1514 को लेभलमा चाहिँ सेलिङ प्रेसरहरू आउन सक्ने सम्भावना रहन्छ। यहाँबाट अपवर्ड मुभ आउने हो भने यदि 1514 लाई चाहिँ राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ फर्दर अपवर्ड मुभ हामीले माथिको यो लेभल 1680 को लेभलसम्म हामीले चाहिँ टार्गेट लिन सेट गर्न सक्छौँ। यदि 1514 लाई ब्रेक गरेर माथि जाने हो भने 1700 को लेभलसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ यो स्टकमा हैन। अब अहिलेको कन्डिसनमा 1333 को लेभल चाहिँ सपोर्टको लेभल मान्न सक्छौँ र 1514 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा मान्न सक्छौँ र केही कन्सोलिडेसन भइरहेको छ। यो अपवर्ड मुभ आउनको लागि चाहिँ चाहिने टेक्निकल एस्पेक्टहरू कायम नै छ। हाम्रो आरएसआई इन्डेक्सले पनि बुलिसनेस चाहिँ देखाइ नै रहेको छ। 50 को लेभलमा छ, बुलिस जोनमै परिरहेको छ र मुभिङ एभरेज हेर्ने हो भने पनि 20 डेजको मुभिङ एभरेजलाई सपोर्टको रूपमा लिएर क्लोजिङ मेन्टेन गरिरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र अर्को स्टक हेर्छौँ हामी आइजिआई हेर्छौँ है त। आइजिआई को क्लोजिङ 1000 मा क्लोजिङ भएको छ र 15 पोइन्टले चाहिँ गिरावट देखिएको छ लास्ट क्लोजिङको तुलनामा। अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ कहाँ देखिएको छ यो स्टकमा हैन। र साथसाथै जुन आरएसआई इन्डेक्सले पनि त्यति बुलिसनेस चाहिँ देखाएको छैन। 42 को लेभलमा छ, जुन बियरिश जोनको लेभलको हाराहारीमै छ, तर बियरिश जोनमा इन्टर चाहिँ गरिसकेको छैन। त्यति स्ट्रङ स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ छैन। माथि अपवर्ड मुभ तत्कालै आउन सक्ने सम्भावना चाहिँ अलिकति डाउट छ। र हामीले यति भने तापनि हाम्रो 978 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 1090 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यो 978 देखि 1090 को च्यानलभित्र चाहिँ अप एन्ड डाउन गरेर मुभ हुन सक्ने सम्भावना चाहिँ रहन्छ। यहाँबाट यो सपोर्ट लेभलमा बसी सपोर्ट लेभलको नजिकै भएको हिसाबले चाहिँ यहाँबाट अलिकति अपवर्ड मुभ आउन सक्ने र 1090 लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना रहन्छ। अहिलेको लागि तुरुन्त अपवर्ड मुभ पनि आउन सक्ने सम्भावना चाहिँ न्यून छ, किनभने बियरिश क्यान्डल 2 दिनदेखि फर्म भइरहेको छ र भोल्युम पनि खासै त्यति मार्केट पार्टिसिपेन्ट्स चाहिँ देखिएको छैन यो स्टकमा हैन। र मुभिङ एभरेज भन्दा नि तल क्लोजिङ मेन्टेन गरिरहेको हुनाले चाहिँ अलिकति बेरिसनेस चाहिँ देखिन सक्छौँ यो स्टकमा। यो 978 सम्म आउन सक्ने सम्भावना रहन्छ। यहाँबाट अलिकति कन्सोलिडेसन भएर भोल्युम अलिकति जेनेरेट भयो भने चाहिँ माथि अपवर्ड मुभ चाहिँ आउन सक्ने सम्भावना रहन्छ। 1090 सम्म चाहिँ हामीले मुभ चाहिँ पाउन सक्छौँ। 1090 अलि हाम्रो इम्पोर्टेन्ट लेभल भयो, रेजिस्टेन्स लेभल। यदि 1090 लाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो, 1090 मा गएर कन्सोलिडेसन भएर भोल्युम जेनेरेट भएर यसलाई 1090 लाई ब्रेक गर्ने हो भने चाहिँ हामीले फर्दर माथिको टार्गेट सेट गर्न सक्छौँ। यो लेभल ड्र गर्दाखेरि हाम्रो 1073 लेभलसम्म चाहिँ लगभग त्यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ हैन। र हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट लेभल भनेको यो स्टकमा 1090 को लेभल चाहिँ रेजिस्टेन्सको लेभल भयो र 978 को सपोर्टको लेभल भयो र अहिलेको केही समयको लागि चाहिँ यही च्यानलभित्र चाहिँ मुभमेन्ट चाहिँ आउने, मुभ भइरहने चाहिँ सम्भावना देखिएको छ। त्यति बुलिसनेस चाहिँ देखिएको छैन यो स्टकमा। आरएसआई इन्डेक्सले पनि जस्टिफाई चाहिँ गरेको छ हैन। र आज हामी यही 3-4 वटा स्टक हेरेर यो भिडियोलाई अन्त्य गर्छौँ है त।